नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। कास्कीका अधिकांश सामुदायिक विद्यालयमा विद्यार्थी अभाव, एक शिक्षकको भागमा एकजना विद्यार्थी। दाङमा भने आधारभूत विद्यालय जाने 2 घण्टा हिँड्नुपर्ने बाध्यता। कर्णालीका 79वटै स्थानीय तहमा चुनाव जित्ने सत्ता गठबन्धनको दावी, भागभण्डा गर्न भने बाँकी। व्यक्ति विशेषको अवरोधका कारण कैलालीको अतरियामा विकास निर्माण प्रभावित। एडीबीको 54 करोड अनुदानमा बन्न लागेको सडक 4 वर्षदेखि अवरुद्ध। र ताप्लेजुङको फुङलिङमा 5 वर्षमा जम्मा 1.5 किलोमिटर सडक कालोपत्रे। एक घर एक धारा कार्यक्रम केही वडामा सीमित, फोहोर व्यवस्थापन चुनौतीपूर्ण। देशमा कतिपय यस्ता सामुदायिक विद्यालय पनि छन् जहाँ एकजना शिक्षकले एकजना विद्यार्थीलाई मात्र पढाएर बसिरहेका छन्। विद्यार्थी अभावमा कतिपय सामुदायिक विद्यालय न बन्द हुन सकेका छन्, न त राम्रोसँग पढाइने हुन्छ। तर कतिपय गाउँमा विद्यालय नै नहुँदा साना बालबालिका अध्ययनकै लागि 3 घण्टासम्म पैदल हिँड्न बाध्य छन्। निजी विद्यालयमा विद्यार्थी खचाखच भरिने, तर सामुदायिक विद्यालयमा विद्यार्थी नै नहुने समस्या बढ्दै गएको छ। आफ्ना बालबालिकालाई घर छेउमा रहेको सरकारी विद्यालयमा नपठाई बोर्डिङ स्कुल पठाउने अभिभावकका कारण पनि सामुदायिक विद्यालयमा विद्यार्थी संख्या कम हुँदै गएको हो। कक्षा 1 मा 2 जना, 2 मा 5 जना, 3 मा 1 जना, 4 मा 4 जना र कक्षा 5 मा 3 जना विद्यार्थी मात्र रहेको पोखरा स्थित लेखनाथ आधारभूत विद्यालय विद्यार्थीको पर्खाइमा छ। 2038 सालमा सञ्चालनमा आएको यस विद्यालयमा अध्ययन गर्न आउने विद्यार्थीको संख्या एकदमै कम छ। कक्षागत हिसाबले अब मैले अहिले भने हामीले चाहिँ नर्सरीबाट डाइरेक्ट 1 मा लगेका छैनौँ। गर्दाखेरि अहिलेको कक्षा 1 मा चाहिँ 2 जना विद्यार्थी, 3 जना थिए, अहिले 1 जना विद्यार्थी चाहिँ बाहिर गएछ, 2 जना छन्। कक्षा 2 मा 6 जना थिए, अहिले 5 जना छन्। कक्षा 3 मा 1 जना छ, 4 मा चाहिँ 4 जना छ, 5 मा 5 जना छन्। पोखरामै अर्को कवि शिरोमणि लेखनाथ आधारभूत विद्यालय पनि यस्तै समस्याबाट गुज्रिरहेको छ। 2018 सालमा स्थापना भएको यस विद्यालयमा विद्यार्थीको संख्या कहिल्यै उत्साहजनक रहेन। विद्यार्थीको संख्या कम भएपछि विद्यालय सञ्चालनमा चुनौती थपिएको छ। कम विद्यार्थीकै कारण सिकाइमा समेत असर पुगेको छ। थोरै विद्यार्थीमा चाहिँ क्वालिटी चाहिँ हुन सक्दैन। किन त भन्दाखेरि थोरै विद्यार्थीमा उनीहरूमा चाहिँ सिक्ने सक्ने, उनीहरूसँग विभिन्न चाहिँ किन्दाखेरि चाहिँ प्रतिक्रियाहरू, उनीहरूले गर्ने चाहिँ कार्यक्रमहरू, उनीहरूले गर्ने चाहिँ सहभागिताहरू कम हुन्छ। त्यो सहभागिता कम हुने बित्तिकै अटोमेटिक उनीहरू निष्क्रिय हुन्छन्। निष्क्रिय भए पछाडि चाहिँ सिकाइ चाहिँ कमजोर हुन्छ। एकातिर विद्यालय विद्यार्थीको पर्खाइमा छ भने अर्कोतिर विद्यार्थी पनि शिक्षकको पर्खाइमा बस्नुपर्ने बाध्यता छ। कतिपय कक्षामा विद्यार्थी छैनन्, शिक्षक छन्। कतिपय कक्षामा विद्यार्थी छन्, शिक्षक हुँदैनन्। पोखरामा विद्यालयले भोगेको समस्याभन्दा अलिक फरक समस्या दाङमा भने विद्यार्थीले भोग्नु परेको छ। लमई नगरपालिका धवारी गाउँमा बाल विकास केन्द्र नहुँदा साना बालबालिका जङ्गलको बाटो हिँडेर अर्को गाउँमा रहेको विद्यालयमा जानुपर्छ। बिहान 8 बज्न नपाउँदै विद्यार्थीलाई पोसाक लगाउन हतार हुन्छ। 10:30 बजे विद्यालय भेट्न साना नानीहरूलाई 2 घण्टा अगाडि नै घरबाट निस्कनुपर्छ। घरदेखि स्कुल जाँदाखेरि 2-3 घण्टा लाग्छ। साना बाल बच्चाहरू छन्, तिनीहरू साथै लानुपर्छ। बाटामा बाघ भालुको डर हुन्छ, बर्खामा खोला आउँछन्। स्कुल भइदिएको अलि राम्रो हुन्थ्यो, हामी हिँड्दै जान्थ्यौँ, सानो बच्चाहरूलाई पढ्ने हुन्थ्यो, सजिलो। धवारी गाउँका विद्यार्थी रिहारमा रहेको माध्यमिक विद्यालयमा अध्ययनका लागि जङ्गलको बाटो छिचोलेर पुग्छन्, जसका कारण अभिभावक सधैँ त्रासमा हुन्छन्। सानो गाउँ भएकाले धवारीमा विद्यालय स्थापना गरिएको छैन। विद्यालय टाढा रहेकाले साना बालबालिका जान सक्दैनन्। उमेर भइसकेपछि विद्यालय जान रुचाउँदैनन्। विद्यालयसम्मको सहज पहुँच नभएकै कारण धवारीका धेरै बालबालिका शिक्षाबाट वञ्चित रहनुपर्ने अवस्था छ। ग्यालेक्सी फोकेका लागि कास्कीबाट उत्तम पौडेल र दाङबाट शिवराज खनालको रिपोर्ट। भरतपुर महानगरपालिका आवटारीका भूमिहीन दलितलाई लाल पूर्जा वितरण गरिएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले
टारीका 46 घरधुरीलाई आज जग्गाधनी दर्ता प्रमाण पूर्जा वितरण गरेका हुन्। भरतपुर महानगरपालिकाका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गरी 10,777 घरधुरीलाई पूर्जा वितरण गरिने उनले बताए। पछिल्लो 15 दिनमा दाहाल तेस्रो पटक गृह जिल्ला आएका हुन्। स्थानीय चुनावमा सत्ता गठबन्धनबीच तालमेल गर्ने भने पनि भरतपुर महानगरमा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस दुवैले दाबी गर्दै आएका छन्। वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा कर्णालीका 79वटै स्थानीय तह जित्ने दावी सत्ता गठबन्धनले गरेको छ। 2074 को निर्वाचनमा दोस्रो भएको माओवादी, तेस्रो काङ्ग्रेस र चौथो नेकपा समाजवादी मिलेर चुनाव लडेको खण्डमा कर्णालीमा गठबन्धनले क्लिन स्वीप गर्ने दावी गरिएको हो। एकीकृत समाजवादीका कर्णाली प्रदेश अध्यक्ष अमर बहादुर थापाले गठबन्धन भएको खण्डमा 79वटै पालिकामा जित्न सकिने बताए। उनले 2074 सालको स्थानीय निर्वाचनको मत परिणामका आधारमा यस्तो दावी गरेका हुन्। कर्णालीमा गठबन्धनका कुन दलले कति पालिका लिने भन्ने निर्णय भने भएको छैन। एक व्यक्तिका कारण विकास निर्माण अवरुद्ध भएको घटना बिरलै सुनिन्छन्। सुदूरपश्चिम प्रदेशको प्रस्तावित स्थायी राजधानी कैलालीको गोदावरी अतरियामा यस्तै घटना भएको छ। एक व्यक्तिका कारण एसियाली विकास बैंक एडीबीको अनुदानमा बन्न लागेको सडक नै अवरुद्ध हुन पुगेको हो। एक व्यक्तिका कारण कैलालीको अत्तरिया स्थित सृजना टोलमा एडीबीको सहयोगमा निर्माण हुन लागेको सडक अवरुद्ध भएको 4 वर्षभन्दा बढी भयो। सडक किनारमा रहेको नवराज शाहका 2 घरको सडकपट्टिको भाग भत्काउन नसक्दा सडक निर्माण अवरुद्ध बनेको छ। एडीबीको 54 करोड अनुदान सहयोगमा गोदावरी नगरपालिका क्षेत्रको 16 किलोमिटर सडक निर्माण गर्ने योजना अनुरूप सृजना टोलको यो सडक निर्माण सुरु गरिएको थियो। सडकको मुखैमा रहेका यी 2 घर शाह परिवारले भत्काउन नमानेपछि स्थानीय विरोधमा उत्रिएका छन्। 2 घरका कारण 200 घरधुरी समस्यामा पर्न नहुने उनीहरूको भनाइ छ। 2 घरका लाउँदा 200 घरलाई नोक्सान पुग्ने हो भने हैन, डुबान पडिराखेका छौँ, बच्चा पनि डुबेका छन्। अब 2 घरलाई बाटो बनाउन दिनमा के तकलिफ छ त? जब 200 घरलाई तकलिफ छ भनेपछि अब सरकारले पनि आफै बुझ्ने हो। 2 घरले उनलाई हुन्छ कि 200 घरले हुन्छ। विवादका कारण 3 पटक आएको बजेट फिर्ता भएको छ। टोलवासी सबैले सडक मापदण्डभित्र पर्ने संरचना भत्काइसकेका छन्, तर राजनीतिक आडमा शाह परिवारले सडक मापदण्डमा पर्ने घरको अग्रभाग भत्काउन अटेर गरिरहेको सिर्जना टोल विकास समितिका अध्यक्ष सोनु रोकाया बताउँछिन्। भोलि नै बाटो बन्छ। यदि लेखराज भट्टले चाहनुहुन्छ र उहाँलाई सम्झाउन सक्नुहुन्छ भने सम्झाइदिनुहुन्छ भने सक्ने होइन, सक्ने हो। सम्झाएर बनाउन चाहनुहुन्छ भने भोलि नै यो बाटो तयार हुन्छ। स्थानीयले विवादको टुङ्गो लगाउन पटक पटक क्षेत्रीय शहरी विकास तथा नगरपालिकाका जनप्रतिनिधिसँग हार गुहार गरिसकेका छन्। जनप्रतिनिधिले पनि केही गर्न नसकिएको निरीह जवाफ दिने गरेका छन्। 0 पोइन्टदेखि चाहिँ त्यसलाई अगाडि बढाउनको लागि अलिकति समस्याहरू देखिएको, त्यसमा विशेष गरी केही घरहरू पर्छन्। त्यो घरलाई चाहिँ अब बसेर छलफल गर्ने हिसाबले चाहिँ योभन्दा अगाडि थुप्रैचोटि त्यसमा सक्रियता पनि पालिकाले देखाएकै हो, तर देखाउँदै पनि त्यो समस्या समाधान भएको अवस्था छैन। विकासको बाधक बनिरहेको शाह परिवार बरु सडक मापदण्ड घटाउनु पर्ने तर कुनै पनि हालतमा घर नभत्काउने अडानमा छ। अतरिया भरिमा कुनै 12 फिटको बाटो नक्सा पास भएर तपाईको रोड पिच नै भएको छ। अब त्यो गल्लीमा मात्रै तपाईको 26 फिटको बाटो पास गर्ने भनेर तिनीहरूले पहिलेदेखि नै तिनीहरूको जित्दै आफ्नो मनले गर्दा त्यो गल्लीमा कसैको पनि घर पर्दैन। घर पर्ने भनेको हाम्रो मात्रै हो। त्यहाँ एक्स्ट्रा जमिन हाम्रो भएको भए हामी दिन्थ्यौँ सर। घर बाहेकको हामीसँग एक्स्ट्रा जमिन छ भने तपाईँ लग्नुहोस्, अहिले पनि भन्छु। तर हाम्रो घर पर्छ भने हामीले कसरी दिने सर? त्यो त नगरपालिकाले बनाउने कुरा हो नि त। एकातिर ऐलानी जमिनको केही भाग च्यापेर घर निर्माण गर्ने र अर्कोतिर सडक विस्तारमा अवरोध पुर्याउने व्यक्तिका कारण समुदायको विकास कहिलेसम्म अवरुद्ध बनिरहने स्थानीय गुनासो गरिरहेका छन्। ग्यालेक्सी 4K का लागि क्यामेरामा पुष्कर नेपालीका साथमा कैलालीबाट ईश्वर जैसीको रिपोर्ट। अब रिपोर्ट कार्डको पालो। आजको रिपोर्ट कार्डमा देवराज गुरुङको सहयोगमा तयार पारिएको ताप्लेजुङको फुङलिङ नगरपालिकाको 5 वर्षे कार्यकालको लेखाजोखा।
5 वर्ष अघिको स्थानीय निर्वाचनमा ताप्लेजुङको फुङलिङ नगरपालिका प्रमुखमा नेकपा एमालेका छत्रपति प्याकुरेल विजयी बने। गठबन्धन गर्दा पनि कांग्रेस र माओवादी केन्द्रका साझा उम्मेद्वार केशवप्रसाद दाहाल पराजित भए। उपप्रमुखमा गठबन्धनबाट माओवादीका बमबहादुर भट्टराईले जित हात पारे। 1.5 दशकपछि जनप्रतिनिधि आउँदा अपेक्षा धेरै थिए, तर 5 वर्ष कार्यकाल औसत मात्र रह्यो। जिल्लाकै केन्द्र भएर पनि बसपार्कको काम अधुरै रह्यो। साँघुरो बजारको सडकमा सवारी साधन गुडाउनु पर्ने बाध्यताको अन्त्य हुन सकेन। ठेक्का लागेर पनि वैकल्पिक सडक निर्माण भएको छैन। तोकमे डाँडा हटियामा चिसो भुइँमा बसेर सागसब्जी बेच्नुपर्ने समस्या यथावत छ। शपथ ग्रहण लगत्तै 1 वडा 1 कालोपत्रे सडक बनाउने पहिलो महत्त्वाकांक्षी निर्णय कागजमै सीमित बन्यो। जम्मा 1.5 किलोमिटर सडक कालोपत्रे बनेको छ। डम्पिङ साइट नबन्दा फोहोर व्यवस्थापन निकै चुनौतीपूर्ण बनिरहेको छ। फुसको छानो विस्थापन र 1 घर 1 धारा कार्यक्रम केही ओडामै सीमित रह्यो। जनप्रतिनिधि पनि संविधानले दिएका अधिकार प्रयोगका लागि ऐन कानुन बनाउँदै धेरै समय गुज्रिएको बताउँछन्। र यो 4 वर्षको अवधिमा हामीले चाहिँ बाटोहरू ठुलो बाटोहरू पिच गर्नको लागि पराजुली चोकदेखि सिद्धिनाडा मन्दिरसम्म जाने गरीको ठेक्का निकालेर काम सुरु गरेका छौँ। त्यो बहु वर्षमा सकिन्छ अबको 3 वर्षमा। त्यस्तै गरेर सशस्त्र क्याम्प हेलिप्याडदेखि हामी लहरे गाउँसम्म तल तम्बरसम्म जाने गरीको 5 करोडमा ठेक्का निकालेर त्यसको काम पनि हामीले अहिले चाहिँ महत्त्वपूर्ण कामहरू हामीले गर्यौँ भनेर हामी भन्छौँ। थोरै कामले पनि स्थानीयवासीलाई खुसी भने तुल्याएको छ। 29 करोड लागतमा ऐतिहासिक विषयवस्तुको अध्ययन गर्ने थलो मानिने बहुसांस्कृतिक सङ्ग्रहालय बनाउने कामको सुरुवातले धेरैलाई खुसी दिलायो। प्रमुख प्रशासकीय भवन निर्माण सकिएको छ। फोहोर मैला व्यवस्थापनका लागि जग्गा छनौट तथा खरिद भएको छ। सबै 11 वटै वडामा कच्ची सडक पुगेका छन्। 2 वटा वडा कार्यालय भवन बनेका छन् भने 8 वटा निर्माणाधीन छन्। स्वास्थ्य चौकी पनि 2 वटा वडामा बने, अरू वडामा बन्ने प्रक्रियामा छन्। त्यस्तै 395 घरधुरीमा खानेपानीका धारा जडान भएका छन्। 2074 असारमा भएको स्थानीय निर्वाचनमा फुङलिङ नगरपालिकामा नेकपा एमालेका छत्रपति प्याकुरेल 3895 मतसहित विजय भए। कांग्रेस उम्मेद्वार केशवप्रसाद दाहालले 3606 मत पाएका थिए। उपप्रमुखमा माओवादी केन्द्रका बमबहादुर भट्टराईले 3129 मत ल्याए। उपप्रमुखमा पराजित एमालेकी विमला सुब्बाले 2915 मत प्राप्त गरेकी थिइन्। हिजो आज ढाकाका पहिरन धेरैको रोजाइमा पर्ने गरेको छ। विभिन्न कार्यक्रमको लागि इलाम पुग्ने पाहुनालाई पनि चिनो स्वरूप ढाकाबाट बनेका टोपी दिने गरिन्छ। इलाम बजारमै रहेको पुरानो ढाका उद्योगले बनाएका विभिन्न पोसाक विदेशसम्म पुग्ने गरेका छन्। देवकुमारी लिम्बुले इलाममा सम्झना ढाका उद्योग सञ्चालन गरेको 23 वर्ष बित्यो। 3 वटा तानबाट सुरु भएको ढाका उद्योगमा अहिले 50 जनाले रोजगारी पाएका छन्। लिम्बुले ढाका बुन्न चाहनेलाई तालिम समेत दिने गरेकी छन्। तालिमपछि घरमा बसेर धेरै महिलाले तान बुन्ने गरेका छन्। 20,000 बाट सुरु भएको उनको उद्योगमा 90 लाख लगानी पुगिसकेको छ। उद्योगले अहिले कुर्ता सुरुवाल, साडी, टोपी, दौरा, सुरुवाल, कोट लगायतका पोसाक तयार पार्छ। हाम्रो ढाका सामग्रीहरू भनेको नम्बर 1 मा त साडी भयो, अनि बर्की, मिटर कपडाहरू, हाफ सल, मफलर हैन, अनि कुर्ता सुरुवाल र विकल्पमा चाहिँ हामी टोपी चाहिँ धेरै जस्तो यसरी समूहमा बनाउँदैनौँ किनकि अलि अप्ठ्यारो बुट्टाहरू हुन्छन्। उनको उद्योगमा परम्परागत रूपमा तानबाट कपडा बुने गरिन्छ। कलेज पढ्ने विद्यार्थी समेत फुर्सदमा तान बुन्न पुग्ने गर्छन्। उद्योगले धेरैलाई स्वरोजगार मात्र बनाएको छैन, महिला पनि उद्यम गर्न सफल छन् भन्ने सन्देश समेत दिएको छ। काम गरेको त भयो 12-13 वर्ष नै भयो। गर्न त हामी सबै थोक गर्छौँ, साडी, चोलो, बर्की, तान लाउने सबै गर्छौँ। सामान्य टहरोमा धेरै महिलाको दैनिकी तान बुनेर बित्ने गरेको छ। तानमा धागो मिलाउन, बुट्टा भर्न र माग अनुसारका पोसाक तयार पार्न उनीहरू व्यस्त रहन्छन्। यहाँ तयार पारिएका पोसाकको माग बजारमा उच्च छ। नेपाल, भारत, अमेरिका लगायतका देशमा समेत नेपालीले ढाकाका पोसाक लाने गरेका छन्। सरकारले पनि यस्ता उद्योगको प्रवर्धनका लागि हाते औजार लगायतका सहयोग गर्ने गरेको छ। महिला उद्योगहरू दर्ता हुँदा, महिलाकै नाममा दर्ता हुँदा चाहिँ 20 लाखसम्मको पुँजी राखेर दर्ता गरेकोमा चाहिँ 5% छुट हुने रहेछ। अनि 10 लाखसम्मको पुँजीमा चाहिँ 50% छुट भएको व्यवस्था चाहिँ देखिएको छ।
अनि महिलाहरूको लागि चाहिँ विभिन्न कार्यक्रमहरूले प्रदर्शनीहरू भयो भने स्टलहरू राखिदिने, स्टलमा उहाँहरूलाई चाहिँ आफ्नो उत्पादनको वस्तुहरू राख्नको लागि स्टल खरिद गरिदिने काम चाहिँ गर्दो रहेछ गएको। जिल्लामा 12वटा ढाका उद्योग घरेलुमा दर्ता छन्, तर इलाम बजारमा रहेको यही एउटा उद्योगले मात्र व्यावसायिक रूपमा पोसाक तयार गर्दै आएको छ। ग्यालेक्सी फोकेका लागि इलामबाट गोपाल निरौलाको रिपोर्ट। दुधकोशी जलाशय युक्त जलविद्युत आयोजनाका लागि 3 जिल्लामा करिब 25,000 रोपनी जग्गा अधिग्रहणको काम सुरु भएको छ। राष्ट्रिय गौरवको आयोजना दुधकोशीका लागि खोटाङमा 13,000 रोपनी, ओखलढुङ्गामा 9,000 र सोलुखुम्बुमा 500 रोपनी जग्गा अधिग्रहणको प्रक्रिया अघि बढाइएको हो। खोटाङको रावाबेसी गाउँपालिका 3 लामी डाँडा र ओखलढुङ्गाको छिसङखुगडी गाउँपालिका 6 भदौरेको सीमामा पर्ने दुधकोशी स्थित रभुवा घाटमा 635 मेगावाट क्षमताको जलविद्युत आयोजनाको काम अघि बढेको हो। जलविद्युत आयोजना सञ्चालनका लागि सरकारी बाहेक करिब 20,000 रोपनी जग्गा अधिग्रहण गर्नुपर्ने अनुमान गरिएको आयोजनाका उपनिर्देशक सीताराम प्रखाँचले जानकारी दिए। दुधकोशी आयोजनाबाट 3 जिल्लाका 1,150 परिवार प्रभावित हुनेछन्। खोटाङका 657, ओखलढुङ्गाका 479 र सोलुखुम्बुका 14 परिवार आयोजनाबाट प्रभावित हुने उपनिर्देशक प्रखाँचले बताए। खोटाङ सदरमुकाम दिक्तेल बजारमा प्रशोधित पानी वितरण सुरु भएको छ। दिक्तेल शहरी खानेपानी तथा सरसफाई आयोजनाले बजारमा प्रशोधित पानी वितरण सुरु गरेको हो। रम्बा खोला, मास खोला र काउले मुहान भएको खानेपानी आयोजनाबाट दिक्तेल, सोलमा र ब्राङमाका 1049 घर उपभोक्तालाई स्वच्छ पानी उपलब्ध गराइएको हो। केन्द्र सरकारको 70% र उपभोक्ता समितिको 30% गरी 22 करोड 55 लाख रुपियाँमा लागतमा आयोजना पूरा भएको हो। खानेपानी आयोजना अन्तर्गत दिक्तेल बजारका 10 स्थानमा आगलागीका बेला प्रयोग गर्ने गरी फायर हाइड्रेन्ट गेट भल्भ पनि बनाइएको छ। सुर्खेतमा विपन्नवादी समुदायका बालबालिकालाई शिक्षाको पहुँचमा ल्याउन निशुल्क स्कुल बस सेवा सञ्चालनमा ल्याइएको छ। सुर्खेत वीरेन्द्रनगरमा रहेको शिव माध्यमिक विद्यालयले वादी समुदायका बालबालिकाको लागि निशुल्क स्कुल बस सेवा सञ्चालनमा ल्याएको हो। वीरेन्द्रनगरको धुलिया बिटबाट 12 किलोमिटर टाढा फुप्रा खोलाबाट आउने बालबालिकाको लागि बस सञ्चालनमा ल्याइएको हो। विद्यार्थी संख्या न्यून भएपछि 5 कक्षासम्म रहेको भुप्राको विद्यालय धुलिया बिटबाट गाभिएको थियो। 2 वर्षदेखि भाडाको बसबाट सेवा दिँदै आएकोमा अहिले भने विद्यालयले आफ्नै बस प्रयोगमा ल्याएको छ। बस सञ्चालनको लागि वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 11 को कार्यालयले बस सञ्चालन कोष स्थापना गरेको छ। सोही कोषबाट खर्च बेहोरिनेछ। विद्यालयमा कक्षा 1 देखि 12 सम्म अध्ययनरत कुल 1000 विद्यार्थी मध्ये 69 जना वादी समुदायबाट छन्। दैलेखको दुर्गम क्षेत्र तिनचुले हिमालको काखमा रहेको भित्रीखोला सडक सञ्जालमा जोडिएको छ। कुल 52 घरधुरी रहेको भित्रीखोला बस्ती सडक सञ्जालमा जोडिएपछि दैलेखका अन्य बजारसँगको आवतजावत सहज भएको छ। बस्तीमा उत्पादित कृषि उपज बिक्री वितरणमा सहजता आउने स्थानीयवासीको अपेक्षा छ। सडक पुगेपछि बिरामीलाई डोकोमा बोकेर अस्पताल पुर्याउनु पर्ने बाध्यता हटेको छ। सडक पुगेपछि पर्यटक आगमन तथा विकासका अन्य पूर्वाधार पनि बन्ने भित्रीखोला वासी को अपेक्षा छ। अहिले त अब स्टेजर पनि चाहिँ आयो, त्यो बिमारी पुग्ने ठरै, नत्र हामीले डोको काटेर डोकोमा पुगेर लग्थ्यौँ। हामीलाई दुःखको कुरो त्यो थियो। अहिले चाहिँ अब एकल फोन गर्ने हो भने स्वयंकै एम्बुलेन्स आउँछ। एम्बुलेन्सले चाहिँ बिमारी हामी कहाँ लग्नुपर्ने हो, अनि अस्पतालले डाक्टरहरूले कहाँ रिफर गरिदिनुहुन्छ, हामी त्यहाँ चाहिँ पुग्न सकिन्छ, त्यहाँ लैजान सकिन्छ। त्यसमा हामी ढुक्क छौँ। कालीकोटसँग सीमा जोडिएको भित्रीखोला नौमुले गाउँपालिकाको अन्तिम गाउँ हो। अल्लो प्रशोधन यहाँका बासिन्दाको आम्दानीको मुख्य स्रोत हो। नेपाली नयाँ वर्षको उपलक्ष्यमा पोखरामा फेवा महोत्सव आयोजना हुने भएको छ। पश्चिमाञ्चल होटल संघ पोखराले 17औं फेवा महोत्सवमा पर्यटन संस्कृति र खाना भन्ने नाराका साथ पोखराको लेक साइटमा चैत 30 देखि वैशाख 1 गतेसम्म महोत्सव आयोजना गर्न लागेको हो। कोरोनाले शिथिल बनेको पोखरेली पर्यटन क्षेत्रलाई पुनः उत्थान गर्न महोत्सवले मद्दत पुग्ने आयोजकको विश्वास छ। लेक साइट स्थित फिस्टेल गेटदेखि
हल्लन चोकसम्मको 3 किलोमिटर सडकमा महोत्सव सञ्चालन हुने आयोजकले जनाएको छ। महोत्सवमा विभिन्न खालका परिकार, विभिन्न सांस्कृतिक झाँक्री, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारको प्रस्तुति, हास्य व्यङ्ग्य तथा नृत्य प्रतियोगिता मुख्य आकर्षण रहनेछ। महोत्सवमा सङ्घले आफ्ना सदस्य होटलमा 30% छुट दिएर सेवा प्रदान गर्ने समेत जनाएको छ। आन्तरिक तथा बाह्य पर्यटकलाई सुदूरपश्चिममा आकर्षित गर्ने उद्देश्यले चैत 25 देखि धनगढीमा फार वेस्ट ट्राभल मार्टको आयोजना हुने भएको छ। आयोजक नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट नाटा सुदूरपश्चिमले आज पत्रकार सम्मेलन गरी ट्राभल मार्टबारे जानकारी दिएको हो। पर्यटन व्यवसायमा आबद्ध राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटन व्यवसाय, टुर तथा ट्रेकिङ गाइड, टुर अपरेटर सहित पर्यटन व्यवसायमा आबद्ध 300 जनाले मार्टमा सहभागी जनाउने बताइएको छ। 3 दिनसम्म चल्ने ट्राभल मार्ट चैत 27 गते सम्पन्न हुनेछ। ग्यालेक्सी प्रदेश न्यूज सक्नुअघि हेडलाइन्स। कास्कीका अधिकांश सामुदायिक विद्यालयमा विद्यार्थी अभाव, एक शिक्षकको भागमा 1 जना विद्यार्थी, दाङमा भने आधारभूत विद्यालय जाने 2 घण्टा हिँड्नुपर्ने बाध्यता। कर्णालीका 79वटै स्थानीय तहमा चुनाव जित्ने सत्ता गठबन्धनको दावी, भागभण्डा गर्न भने बाँकी। व्यक्ति विशेषको अवरोधका कारण कैलालीको अतरियामा विकास निर्माण प्रभावित, एडीबीको 54 करोड अनुदानमा बन्न लागेको सडक 4 वर्षदेखि अवरुद्ध। र ताप्लेजुङको फुङलिङमा 5 वर्षमा जम्मा 1.5 किलोमिटर सडक कालोपत्रे, एक घर एक धारा कार्यक्रम केही वडामा सीमित, फोहोर व्यवस्थापन चुनौतीपूर्ण। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे न्यूज आवर लिएर उपस्थित हुनेछौँ। नमस्ते।